छ सातका विद्यार्थीहरूको लागि फेरि म आज एउटा नयाँ भिडियो पार्ट टू नफा नोक्सानबाट लिएर उपस्थित भइसकेको छु जसमा हामीले पार्ट वानमा तपाईँहरूले हेर्नुभएको होला कि नफा र नोक्सानमा प्रयोग हुने शब्दहरू तथा ती नफा नोक्सानमा प्रयोग हुने सूत्रहरूको बारेमा चर्चा गरेको थियो आज तपाईँहरूको समक्ष म त्यसका इक्जाम्पलहरू लिएर उपस्थित भइसकेको छु जसबाट तपाईँलाई सजिलो हुनेछ हिसाबहरू गर्न यहाँ इक्जाम्पल एकमा भनेछ अमृताले एउटा साडी रु तेह्र सय पचासमा बेच्दा रु एक, एक सय पचास, पचास नाफा भयो भने उक्त साडीको क्रय मूल्य कति होला मैले यहाँ लेखेछु उत्तर यहाँ साडीको विक्रय मूल्य एसपी इजकल टु तेह्र सय पचास भने चा। नाफा चाहिँ डेढ सय सा भयो साडीको क्रय मूल्य सिपी इजकल टु वाट थाहा छैन अब हामीलाई थाहा था छ कि नाफा इजकल टु फर्मुला हुन्छ विक्रय मूल्य माइनस क्रय मूल्य अब नाफा भनेको भयो डेढ सय विक्रय मूल्य भनेको तेह्र सय पचास क्राय मूल्य त पत्ता लगाउनै नै छ अब तेह्र सय पचासलाई हामी यो बोर्डर साइड गरिदियो भने माइनस भइहाल्छ र तेह्र सय पचासबाट हामीले एक सय पचास घटाइदिएपछि बाह्र सय भयो अनि सिपिइजकल टू तसर्थ उक्त साडीको क्रय मूल्य सिपिइजकल टु भयो अब इक्जाम्पल नम्बर दुईमा यदि रु पन्ध्र को साइकलबाट दस पर्सेन्ट नफा लिन कतिमा बेच्नु पर्ला अब यहाँ एउटा साइकलको क्रय मूल्य पन्ध्र हजार यसको विक्रय मूल्य था छैन तर नाफा हामीलाई दस पर्सेन्ट चाहियो नफाको फर्मुला हुन्छ नफा पर्सेन्टको एसपी माइनस सिपी बाई सिपी इन्टु हन्ड्रेड पर्सेन्ट अब नफा भनेको दस पर्सेन्ट अनि एसपी भनेको थाहा छैन सिपी भनेको पन्ध्र हजार बाई सिपी भनेको फेरि पन्ध्र हजार इन्टु हन्ड्रेड अब यो हन्ड्रेडबाट दुईवटा जिरो र पन्ध्र हजारबाट दुईवटा जिरो गएपछि यो भयो डेढ सय डेढ सयलाई मैले यो दसले मल्टिपल गरिदिएँ पन्ध्र सय अनि यो पन्ध्र सयलाई पन्ध्र लाई यो के भन्छ अरे बराबर चिन्हको बायाँतर्फ लाग्दा प्लस भइहाल्छ पन्ध्र हजारमा हामीले पन्ध्र सय जोड्यो भने सोह्र हजार पाँच सय भयो उक्त साइकलको विक्रय मूल्य सोह्र हजार पाँच सय रहेको छ यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गर्नुहोला सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेलायकनलाई पनि थिच्नुहोला धन्यवाद फेरि म अर्को भिडियो तपाईँहरूको समक्ष लिएर आउने नै छु यति भन्दै आफ्नो भिडियोलाई म अन्त गर्दैछु धन्यवाद जय नेपाल